यसमा के देख्नु भयो? आइस, ठुलो बरफ. त्यो बरफको माथि, त्यो बरफको माथि चाहिँ ग्लेसियर छ. जो ग्लेसियर चाहिँ एक प्रकारले जमिराखेको छ, त्यसको टुप्पो चाहिँ सानो देखेको छ. यसो टाढो हेर्दा त्यो मुनिको चाहिँ अहिले त्यो पिक्चरमा चाहिँ देखाएको हो, तर वास्तविकतामा त्यो देखेको चाहिँ हुँदैन. वरपर हेर्दा के देखियो भन्दाखेरि, ए त्यो बरफको माथिल्लो भाग आइसबर्ग भनिराख्छौँ. र आइसबर्गको कुरा त हजुरले देख्दै हुनुहुन्छ. र आइसबर्ग भन्दै गर्दा हजुरले अन्य थुप्रै कुरा याद आउँछ होला. कतिले फिल्म पनि हेर्नु भएको छ, ठुलो दुर्घटना भएको फिल्म. कुन फिल्म थियो? टाइटानिक. फिल्म हेरेको त एउटा समय होला, तर टाइटानिक चाहिँ आजभन्दा 112 वर्ष पहिला, 1912 अप्रिल 15 जो टाइटानिक चाहिँ इङ्ल्यान्डबाट होइन बेलायतबाट कहाँ जान खोजेको, अमेरिका जान लागेको, अमेरिकाको न्युयोर्कमा. अनि त्यो बेलायतको साउथ ह्याम्पटनबाट न्युयोर्कसम्म जानलाई एटलान्टिक सागर महासागरबाट पार गर्नुपर्ने. र त्यो बेलामा अहिले जस्तो प्लेन थिएन, केही कुराहरू थिएन. जाने केमा? पानी जहाजमा. टाइटानिक जहाजमा 2224 मान्छे, 2224 मान्छेले 6 दिनको यात्रामा उनीहरू कहाँ जान थाले हजुरको? त्यो एटलान्टिक महासागर तर्दै गर्दाखेरि बिचमा के भयो? जहाजको व्यक्तिले हेऱ्यो अगाडिपट्टि, उसले के देख्यो? टुप्पो मात्र देख्यो. उसलाई के लाग्यो? यो टुप्पो मुनि त देख्दैन उसले. उसलाई के लाग्यो? म के गर्छु? यहाँबाट त क्रस गरिहाल्छु नि. फिल गरेको, तर के थियो? तलको भाग. यो पुरै फैलेको थियो नि त पछाडि, किनभने 80% देखिँदैन नि त. उसले त देखेको मात्रैलाई हेरेर के गर्यो? यति त हो, म के गर्छु यहाँबाट पार गरिहाल्छु. र 41-42 किलोमिटर पर आवरको स्पिडमा थियो क्या त्यो टाइटानिक. त्यो स्पिडमा गएको टाइटानिक कहाँ गएर ठोक्यो भन्दाखेरि, हजुरको यो भागमा जब ठोक्यो, ठोकिने बित्तिकै हजुरलाई थाहा छ कि 2224 एक्ज्याक्ट नम्बर, 2224 1500 के भयो? डेट. 1500 डेट भयो, मात्रै 700 बाँच्न सके. उनीहरूलाई त्यही सिस्टम थियो, बाहिर उनीहरू बटे पछि रेस्क्यु भयो. तर 1500 जसमा धेरै चाहिँ बेलायतको मान्छेहरू जाने थिए, सक्यो. किन भन्दाखेरि उसको त्यो बोटमा ड्राइभ गर्नेले के देख्यो भन्दा, माथिको भागलाई मात्र हेरेर उसले त्यो खालको विश्वास एजम्सन गरेर पार गर्न सके. र यही आइसबर्ग थ्योरीकै सिद्धान्तमा, यो बरफको सिद्धान्तमा थुप्रै शिक्षाहरू विकास भएको छ, मोडलहरू बनेको छ. त्यही क्रममा आज हजुरलाई म यो मेन्टोरिङसँग, सम्बन्धसँग, हाम्रो आफ्नै जीवनसँग यो आइसबर्ग जुन बरफको ढिकाले के कुरा सिकाउँछ भन्ने विषय सिकाउँदैछु. र यो हजुरको जीवनको एउटा महत्त्वपूर्ण टपिक हुनेछ, र यसले हजुरको सम्बन्धको, हजुरको मेन्टीसँग भएको, मेन्टरसँग भएको सम्बन्धलाई यसले धेरै कुरा देखाउँछ. यहाँनिर हजुरले के देख्नुहुन्छ, यसको अर्थ के होला? माथिको भाग. ओके, उसले यहाँबाट हेर्दैछ, के देख्दैछ? माथि. जम्मा उसले देखाए कति पर्सेन्ट छ? यो भनेको मासिरको 20%. यो मुनिको के छ? हाम्रो 80% कहाँ छ? र यो देखिने कुरा चाहिँ एउटा व्यक्तिले कसैले गरेको कार्य, देखिने काम, कसै मान्छे कराइराखेको छ, कोही मान्छे क्लासमा आज आएको छैन, कोही मान्छेले मसँग रिसायो, बोल्नै चाहेन, कोही मान्छे के गर्छ, मेरो अगाडि देखाइ पर्दैन, कहिलेकाहीँ उसले के गरिदिन्छ, मेरो विद्रोह गरिदिन्छ, आज घरमै आएको छैन, घरमै आएकै छैन, केही कुरो मलाई पनि दिन पनि त्यो पनि दिएको पनि छैन. एक किसिमले उसले घरिको त सामान बिगारेको छ, घरि यो गरेको छ. उसको कार्य चाहिँ टाइममा आएको पनि छैन, केही कुरा गरेको पनि छैन. उसको व्यवहार, उसको कार्य, तपाईँ र मैले देख्ने उसको व्यवहारको पार्ट हो यो, जहाँ चाहिँ विशेष गरी तर्क कार्यसँग यो पहिलो भाग हो. यहाँ तिनवटा भाग छ. पहिलो एक नम्बरमा चाहिँ हजुरले देख्नुहुन्छ कि यो चाहिँ के भन्दाखेरि, हजुरको देखिने भाग के देखियो? उसले गरेको व्यवहार, उसले गरेको कार्य, उसले उसको बोली होइन, उसले केही गरेको काम, जुन चाहिँ हजुरले देख्नुहुन्छ. तर यो देख्नुभयो, यो देख्नलाई खास केले चाहिँ त्यसलाई एक्टिभेट गरेर सक्रिय बनाएर आउँछ भन्दा, कहाँ केसले गरेर आउँछ? यो दुई नम्बरको भागले. यो दुई नम्बरको भाग चाहिँ के भन्दाखेरि, यो दोस्रो भाग चाहिँ हो भावनाको क्षेत्र. यसलाई हामी भावनाहरू भन्न सक्छौँ, इमोसन्स, भावना, भावनाहरू. र विशेष गरी मानिससँग तीन किसिमको भावनाहरू प्रायः भइराखेको हुन्छ. एउटा के भावना होला? प्रेम, खुसी, लभ,
पोजिटिभ भावना निस्केर आउँछ, दोस्रो के खालको होला, नेगेटिभ खालको, भाइलेन्ट खालको, होइन, जुन कुरामा चाहिँ उसले नेगेटिभ खालको समस्या दिने खालको, समस्या खालको भावना निस्केर आउँछ. अर्को एउटा भावना हामी त्यसलाई अर्को हिसाबले लेख्न सक्छौँ, जुन चाहिँ के खालको छ होला, एकदमै के छौ, आक्रोशित छ, आवेग छ, रिसमा छ, होइन, निराशा छ, बेखुसी छ. अर्को के छ, उत्साहित छ, प्रेम छ, होइन. र हामीले यो तिनवटा किसिमको भावना जहिले पनि मान्छेसँग राखिराखेकै हुन्छ, भावनाको भागहरू चाहिँ. ओके, तर यो भावनालाई फेरि कुनै कुराले सक्रिय बनाइराखेको हुन्छ. त्यो भावनाको तल चाहिँ अर्को तेस्रो हजुरको भाग छ, देख्नुहुन्छ तेस्रो भाग, जो चाहिँ मुख्य विषय चाहिँ तेस्रो भाग छ. किन यो तेस्रो भागले हामीलाई के गरिराखेको हुन्छ भन्दाखेरि, हजुरको भावनाको लागि एक्टिभेट गरिराखेको हुन्छ. यो भावना आउनुको पछाडि कारण छ किन भन्दाखेरि, यो भावनालाई सक्रिय बनाउने, यो भावना देखन पर्नलाई पनि, त्यो भावनालाई निकाल्नलाई यो सातवटा एउटा क्षेत्रहरू छ. जो सातवटा क्षेत्रलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि, आधारभूत आवश्यकताको क्षेत्र भन्छौँ. हरेक मान्छे, हरेक व्यक्तिको जीवनमा यो आवश्यकताहरू, अर्को अर्थमा चाहनाहरू, त्यो खोजीहरू भइराखेकै हुन्छ. अब यो सातवटा, एक दुई तिन चार पाँच छ, यो चाहिँ हरेकको भित्र त्यो चाहना आइराखेको हुन्छ, आवश्यकता हुन्छ. पहिलो के भन्दै गर्दाखेरि, यो चाहिँ हो, मलाई बुझ्दै हुन्थ्यो नि, मलाई कसैले स्वीकार गर्दै हुन्थ्यो नि, म जे हो त्यसलाई मान्छेले त्यही रूपमा लिँदै हुन्थ्यो नि, पहिचानको कुरा. हरेक व्यक्तिले ल मेरो पहिचान होस् भनेर भन्दैन, तर भित्र मान्छेको भित्र उसमा के चाहेको हुन्छ भन्दाखेरि, मलाई बुझ्दे, मेरो दुःख बुझ्दे, मेरो पीडा बुझ्दे, म भएको बोझ बुझ्दे, होइन, मेरो खालको सङ्घर्ष बुझ्दे, अथवा मेरो भिन्नता, भिन्नता हुन्छ नि कोचोटि, उसको क्षमतामा भिन्नता होला, उसको प्रतिभा, उसको खुबीमा, उसको शैलीमा भिन्नता, म केही भिन्न छु र मेरो पहिचानलाई चाहिँ अर्को हिसाबले रिकग्निसन्स भइदिए हुन्थ्यो भन्ने एउटा आवश्यकता हुन्छ. हरेक व्यक्तिको भित्र आफूलाई रिकग्नाइज गरिदियो कि, मलाई चिनिदिएको, मलाई बुझिदिएको, होइन, ममापट्टि मान्छे चाहिँ म जे हो त्यही रूपमा लिदिएको, स्वीकार गरिदिएको म चाहन्छु भन्ने चाहिँ एउटा खालको उसको भित्र चाहनुहुन्छ. ओके, यहाँनिर असर पर्यो, उसलाई स्वीकार गर्दैन मान्छेले, उसको पहिचानमा उसले के गर्यो, मान्छेले हस्तक्षेप गर्यो, त्यहाँ उसलाई के गर्यो, अलिकति ध्यान पुऱ्याएन, अथवा त्यहाँनिर चाहिँ उसलाई खराब प्रकारले व्यवहार गर्यो भने उसबाट के आउँछ, एउटा भावना पर्छ. कुन भावना आउँछ होला, नेगेटिभ भावना आउँछ. यसले के गर्छ, भोलि गएर सामान फाल्ने, विद्रोह गर्ने, एक्सनमा यहाँ ढुङ्गा हान्न थाल्ने, होइन, यो ढुङ्गा हान्न थाल्ने हो, यो कुरा मान्छेले हेरे, तर यसको पछाडि के छ, बेखुसी छ. किन बेखुसी भयो, उसको पहिचानमा, उसलाई स्वीकार गर्ने कुरामा, उसको अस्तित्वमा मान्छेले के गरे, व्यवस्था गरे, र यो कारणले गर्दा नै उसको यसले यहाँ एक्टिभेट गर्यो र ऊभित्र के गर्यो, यो खालको बिहेभ देखिरहेको. दोस्रो चाहिँ यो हो, हरेक व्यक्तिले आफ्नो महत्त्व, मेरो इम्पोर्टेन्स, मेरो चाहिँ भ्यालु लिँदै हुन्थ्यो भन्ने कुरा चाहन्छ. दोस्रो चाहिँ मान्छेले मेरो महत्त्व के त, मलाई त केही न केही गर्नु रहेछ मान्छेले, मलाई त केही न कुनै अर्थै राख्दो छैन रहेछ, मेरो पनि त एउटा के छ, एउटा मेरो त महत्त्व छ नि त, मेरो नै एउटा अर्थ छ नि त, मेरो पनि त एउटा महत्त्व होला, होइन, र मेरो महत्त्व छ, मेरो उपयोगिता छ, मेरो केही अर्थ छ है भनेर एउटा व्यक्तिले आफ्नो इम्पोर्टेन्स, आफ्नो महत्त्व खोजिराखेको हुन्छ. यो महत्त्व उसले पाएन, उसले मान्छेले कुनै एकदम व्यवस्था गरे, उसलाई एक किसिमले इन्कार गरिराखेको छ, र उसलाई कुनै मूल्यको नठाने बित्तिकै, ए म त बेकारको, म त काम नलाग्ने, म त केही होइन, के आयो उसको फेरि अर्को भावना, यसले गर्दा के गर्छ, अब म त्यहाँ जान्न, म त्यहाँ पुग्दिनँ, किन त्यहाँ मेरो रेस्पेक्ट नै छैन, मेरो त्यहाँ सम्मान नै छैन, म किन त्यहाँ पुग्ने, त्यो ठाउँ, त्यो घर, त्यो चिज मेरो लागि होइन, किन भन्दाखेरि मेरो महत्त्व त्यहाँ छैन. र जहाँ महत्त्व फिल गर्यो, जहाँ महत्त्व आउँछ, उसले के गर्छ फेरि, ऊ त्यसमा खुसी हुन्छ, त्यसले उसलाई पोजिटिभ हुन्छ, त्यसले गर्दा के हुन्छ, उसको त्यही खालको उसको बिहेभ, त्यही खालको एक्सन जान सक्छ. दोस्रो चाहिँ एउटा व्यक्तिले महत्त्व लिएको चाहन्छ, यो चाहिँ दोस्रो आधारभूत आवश्यकता हो. तेस्रो आवश्यकता हरेक व्यक्तिको चाहिँ प्रेमको आवश्यकता, उसलाई माया गरेको, उसलाई वास्ता गरेको, होइन, कसैले भन्दैन कि ल मलाई प्रेम गर, तर हरेक व्यक्तिले प्रेमको कुरा
चाहिराखेको हुन्छ, प्रेम खोजिराखेको हुन्छ। यस्तो खालको ऊभित्र त्यस्तो खालको भाँडो हुन्छ जुन भाँडोलाई प्रेमले मात्रै भर्न सक्छ। त्यो प्रेम खोजेको त्यो हृदयमा चाहिँ त्यो राखिराखेको हुन्छ। जहाँ प्रेम छैन, वास्ता छैन, हुने बित्तिकै के भयो उसमा? प्रेम पायो त्यहाँ छ, निर्धक्क भयो भने त उसको पोजिटिभ कुरा आयो, त्यसले गर्दा उसको त्यही अनुसार एक्सन देखिन्छ। तर यहाँ उसले मा प्रेम नपाएर त्यहाँ घृणा भइराखेको छ, बेवास्ता भइराखेको छ, उसलाई बेमतलब गरिराखेको छ भने बिस्तारै उसको भावना के आउँछ? एग्रेसिभ हुन्छ, त्यही अनुसार उसको कार्यमा देखा पर्न सक्छ। ओके, अर्को चौथो अति आवश्यक व्यक्तिको निड चाहिँ के हुन्छ? स्वास्थ्य, स्वास्थ्यसँग सम्बन्धित। त्यो स्वास्थ्य भन्ने बित्तिकै के आउँछ? घाँस भाँस खपास, कि स्वस्थ शरीरलाई चाहिने कुराहरूको यहाँ त्यो उसको लागि खान्छु। जहाँ त्यहाँनिर जब समस्या पर्छ नि, घाँस भाँस खपास स्वस्थता जब ठिक हुँदैन अब के हुन्छ उसमा? यति एग्रेसिभ हुन्छ, यसमा फिल भयो के हुन्छ? ह्याप्पिनेस आउँछ, पोजिटिभ भावना आउँछ। र स्वास्थ्य पनि अर्को उसको महत्त्वपूर्ण आवश्यकता हो। अर्को आवश्यकता पाँचौँ छ, यो चाहिँ के भन्दाखेरि ऊ चाहिँ सुरक्षित हुन चाहन्छ। मलाई यहाँ चाहिँ मैले बोलेको कुरा, मैले भनेको कुरा, म चाहिँ सुरक्षित हुँ, मेरा कुरा कहीँ हल्ला हुँदैन, मेरो बारेमा नराम्रो टिक्का टिप्पणी पनि हुँदैन, म यहाँ सुरक्षित छु। आर्थिक रूपमा सुरक्षित हुन चाहन्छ मान्छे, पारिवारिक रूपले सुरक्षित हुन चाहन्छ, आफ्नो लगानीमा के हुन चाहन्छ मान्छे? मैले गरेको लगानी के हो? सुरक्षित होस्, यहाँ धोका हुँदैन, यहाँ मलाई घाटा हुँदैन, यहाँ मेरो जोखिममा जाँदैन, मेरो लगानी, मेरो भविष्य, मेरो आउँदो कुरा के छ? सुरक्षित छ, सुरक्षा खोजिराखेको हुन्छ, यसले मलाई अन्तसम्म यो कुरा दिन्छ भने भावनात्मक सुरक्षा, अर्को आर्थिक सुरक्षा, अर्को उसको सम्पत्तिको सुरक्षा, एउटा व्यक्तिले सुरक्षाको कुराहरू खोजिराखेको हुन्छ। यहाँ असुरक्षित महसुस हुने बित्तिकै के गर्छ ऊ? उसले एउटा खालको के कुरा क्रिएट गर्छ? भावनाहरू क्रिएट गर्छ, अनि त्यो भावनाले गर्दा फेरि के क्रिएट गर्छ? त्यस्तै खालको एक किसिमले एग्रेसिभ भाइलेन्ट खालका विभिन्न खालको कार्यहरू उसको जीवनमा देखा पर्छ। ओके, तर सुरक्षा उसले चाहिराखेको छ। अर्को याद गर्नुहोस् छैटौँ के होला यो? हरेक व्यक्तिले सुविधा चाहन्छ, उसलाई चाहिँ सहजता चाहन्छ, विश्राम चाहन्छ, र उसलाई चाहिँ कतिको त्यो कम्फोर्ट, होइन कम्फोर्ट उसले खोजिराखेको हुन्छ। यदि आज यो खाँचो मान्छेले चाहँदैन थियो भने अहिले पनि मान्छेले ढुङ्गे युगमै हुन्थ्यो होला नि। आज ढुङ्गे युगबाट आज यो अवस्थामा आयो किन भन्दा मानिसले आफूलाई सुविधा सहजता र सजिलो कुराहरू खोज्छ, त्यो स्वाभाविक कुरा हो। त्यही जहाँ सुविधा छ, जहाँ सहज छ, होइन जहाँ उसलाई सजिलो हुन्छ, यसले गर्दा जहाँ सजिलो भयो सुविधा भयो उसको के हुन्छ? पोजिटिभ भाव। जहाँ असुविधा भयो, असहजता भयो, आराम भएन, यसले के गर्छ फेरि? नेगेटिभ भाव। ऊ केही न केही एग्रेसिभमा गइराखेको हुन्छ। र अन्तिम अर्को खाँचो के छ भन्दाखेरि हरेक व्यक्तिले स्वतन्त्रता चाहन्छ, फ्रिडम, मेरो कुरा राख्न पाऊँ, मेरो कुरा भन्न पाऊँ, मलाई कसैले ममाथि हस्तक्षेप गरेको, कसैले मलाई केही कुरा लादेको, मेरो आफ्नो स्वतन्त्रता म चाहन्छु, मेरो कुरा छान्न पाऊँ, मेरो कुरा गर्न पाऊँ, र मेरो आफ्नो फ्रिडम, त्यो स्वतन्त्रताको खोजी गरिराखेको छ एउटा व्यक्तिको। स्वतन्त्रता भयो, स्वतन्त्रता पायो, उसलाई पोजिटिभ पढ्न आयो, त्यो अनुसार कार्य हुन्छ। तर स्वतन्त्रता छैन, त्यहाँ उसलाई बन्देज छ, ऊ माथि हस्तक्षेप छ, उसलाई एउटा किसिमको नियन्त्रण गरिन्छ भनिन्छ नि, होइन घेराबन्दी गरिन थाले पनि के हुन थाल्छ फेरि? त्यसले गर्दा उसलाई असुरक्षित महसुस हुने बित्तिकै त्यसले एउटा खालको भावनाले एउटा कार्यमा लगिराखेको हुन्छ। तर धेरैचोटि अब हामी के देख्छौँ? यो पार्ट हामी देखिरह हामी कहाँ देख्छौँ? यहाँ देख्छौँ। सबै मान्छेले भन्छन् ओहो एयरपोर्टमा यति धेरै मान्छेहरू किन विदेश लागिराखेको, रोक न रोक, किन यिनीहरू सबै लाइन लागिरहेछन्? अर्कोले त्यही कुरा गर्छ, तर कारण के छ? यहाँ यो सात्रमध्ये एउटा कुरा ठाउँ छ, किन छोराछोरी घरमा एकदम एग्रेसिभ छ, किन बाहिरतिर घर आउनै चाहँदैन? कस्तो लाग्छ परिवारलाई त, घाँस दिएको छु, बाँस दिएको छु, होइन बस्ने ठाउँ दिएको छु, हामी बच्चामा लुगै नलाई हिँड्थ्यौँ, खाँदा केही थिएन, यिनीहरूलाई यस्तो राम्रो दिएको छ अझै भएको छैन। तर उसलाई अहिले यो त पुग्यो, तर के पुगेको छैन? उसको महत्त्व त्यहाँ नपुगेको हुनसक्छ, उसलाई चाहिने प्रेम नपुगेको हुनसक्छ, उसको फरकपनमाथि, उसको अस्तित्वमाथि पहिचानमा हामीले त्यहाँ नपुगेको हुनसक्दछ। ओके, उसले सुरक्षित फिल नगरेको हुनसक्छ, र यो कारणले गर्दाखेरि उसको चाहिँ नेगेटिभ भावना आएर गइराखेको छ। म घरबाट फर्किएर यहाँबाट बाहिरबाट जाने बित्तिकै, अफिसबाट बाहिर आउने बित्तिकै
बाइक गेटमा पुग्नु अगाडि दौडेर एकजना आउँछिन् त्यहाँ गेटमै को होला मेरो छोरी दौडेर गाडीमा जाओस् बाइकमा जाओस् गेट उघार्नु अगाडि स्वाट्टै ढोका उघेर कहाँ माथि छतमा अब दौडेर आइसकेको हुन्छ यो सातवटामध्ये कुनै चिजले उसलाई त्यहाँसम्म लिइराखेको हुन्छ के चिजले होला भन्नुहोस् त यस प्रेम अस्को उसको मेरो महत्त्व अनि लगत्तै आएर उसले केही भन्न खोज्छ किन त्यो भन्दाखेरि मेरो ध्यान खिच्न खोज्छ उसले हिजो भर्खर ड्याडी ड्याडी भन्दै थियो हिजो के भने थाहा छ हाम्रो स्कुलबाट फुटसलको टिम छान्यो लेडिज टिममा म पनि छान्ने नि खास 7-8 क्लासको हो तर म 6 हो तर म राम्रो खेल्नेबाट मलाई नि छान्ने नि उसले के चाहन्छ ये उसको महत्त्व उसको अस्तित्व अनि मैले यस छोरी बधाई छ अब एकछिन मैले मेरो कुराले मात्रै यसलाई मैले फिट गर्नु पर्ने यसलाई मैले फिट गर्नु पर्ने यति मात्रै गर्दाखेरि उसलाई के लाग्छ सिफिल ह्याप्पी सिफिल गोइङ बेलुका माथि बसिरहेको थियो दौडेर कपी ल्याएर उसले कपी अनि फटाफट पल्टाउन थालेँ अब म तयारीको लागि चाहिँ अन्य छु तर मलाई थाहा छ उसले पल्टाइराखेको थियो अनि मैले छोरी के हो भन्दाखेरि ड्याडी मैले म्याथ गरेँ नि अनि हेरेको 5-6 पाना पल्टाएँ उसले अनि यसो हेर्दा गर्दा एक ठाउँमा मैले यो के हो नि छोरी भने अरू पनि चेक गरेछु अरू पनि चेक गरेछु मैले भने आउने शुक्रबार छ नि बाबा तिमीसँग 1 बसेर तिम्रो सबै म्याथ हेर्छौ है भने हस् किन भन्दाखेरि उसले मैले गरेको चिजलाई मान्छेले लिदियो हुन्थ्यो बुझ्दै हुन्थ्यो भन्ने कुरा मात्र कुराकानी गर्दा गर्दै बाबा मोबाइल अफ भन्छ किन मेरो कुरामा ध्यान दिए कि दिएन भने तर यी कुराहरू सानो सानो कुराहरू यहीमध्ये काहीँ न काहीँ हर्ट हुने बित्तिकै उसको एक्सन के हुन्छ हामी त कस्तो छ बिहानदेखि यो कस्तो खालको जन्मेला बिहानदेखि अनुहारै त्यस्तो छ हामी त भन्छौँ बोले पनि त्यही छ खाली एग्रेसिभ खाली कराएको छ हामी यहाँ देख्छौँ कराउँछौँ कि होइन के बोलेको के भएको ल हेर अनि हामी त उसको व्यवहार र कार्यलाई मात्र हामी ठुङ्गिरहेको हुन्छौँ कि ए किन यस्तो भनेको मात्र चिच्चाएको छ यो किन बोल्दै बोल्दिनँ भन्दै भन्दिनँ तर उसको लागि यसको भित्र जो हामी देख्दैनौँ त्यहाँ काहीँ न काहीँ के छ भन्दाखेरि त्यहाँ ध्यान नपुगेको हुनसक्छ त्यसमा सम्बोधन नभएको हुनसक्छ जब यो आवश्यकताहरूमा सही प्रकारले सम्बोधन नहुने बित्तिकै त्यसले एउटा खालको भाइलेन्ट एग्रेसिभ भावना आयो र त्यसले गर्दा एक्सनमा देखा पर्छौँ अनि यही एक्सनमा हामी कचोटि यसलाई मात्र कन्ट्रोल गर्न खोज्छौँ यसलाई थिच्न खोज्छौँ तर कारण यहाँ छैन समस्या समस्या कहाँ छ मलाई आशा छ हजुरहरू सबैले पनि आफूलाई यो 7 एरियामा काम गर्नुपर्छ हजुर आफै पनि यो भित्र 7 एरियामा खुसी हुनुहुन्न त्यहाँ सही प्रकारले हजुरभित्र सम्बोधन भएको छैन भने नि हजुरको यहाँ देख्ने कार्यमा अप्ठ्यारो परिराखेको आफ्नै लागि पनि हामी सोच्नुपर्छ दोस्रो कोसँग होला हजुरको परिवारको सदस्यहरू तेस्रोको हजुरको मेन्टीहरू हजुर मेन्टर हुनुहुन्छ अनि हजुरको मेन्टीलाई हामीले यसमा काम गर्नुपर्छ यहीँ कुरा लिएर कराकन यहाँनिर सँगै बसेर मात्रै यसमै इनर्जी खर्च गरेर मात्रै भएन तपाईँ तल जानुपर्ने हुन्छ अनि तल जानुपर्ने हुन्छ अनि यो चाहिँ कुरा मान्छेले सुन्नु खोजिराखेको हुन्छ सुन्नुहोस् के कसरी चाहिँ म मेरो मेन्टीको पहिचान उसको कुरा बुझ्ने कुरालाई म के गर्छु ताकि उसले के महसुस गरौँ ए मलाई उसले स्वीकार गर्छ दोस्रो के म कस्तो किसिमको कार्य गर्छु कस्तो खालको प्रश्न गर्छु कसरी व्यवहार ताकि मेरो मेन्टीले के बुझोस् मेरो यहाँ महत्त्व छ मलाई महत्त्व दिन्छ त्यहाँनिर मेरो यहाँ अर्थ छ कस्तो खालको म कार्य गर्छु कस्तो प्रकारले कुराकानी गर्छु ताकि मेरो मेन्टीले के फिल गरौँ मलाई प्रेम छ यहाँ मलाई माया छ यहाँ मेरो वास्ता छ कस्तो प्रकारले म कार्य गर्छु कुराकानी गर्छु ताकि मेरो मेन्टीको स्वास्थ्यलाई म के गरौँ ध्यान दिन सकौँ ख्याल गर्न सकौँ है उसको स्वास्थ्यका हरेक पक्षलाई म कसरी ध्यान दिइराखेको हुन्छु के कुराले चाहिँ मेरो मेन्टीले चाहिँ सुरक्षित महसुस गर्छ के कुराले कहाँनिर चाहिँ मेरो मेन्टीलाई के चाहिने हुन्छ सुविधा चाहिने हुन्छ आराम चाहिने हुन्छ सहत चाहिने हुन्छ कहिलेकाहीँ यो दुईवटाको बिचमा कुरा मिलिराखेको हुँदैन यसले को खोज्छ आराम खोज्छ सुविधा खोज्छ सुविधा आराम धेरै खोज्दै गयो भने सीमा नाग्यो भने के हुन्छ स्वास्थ्य बिग्रिनु थाल्छ फेरि कहिलेकाहीँ तपाईँभित्र यो कुरा दुईवटाको बिरामा जुदिराखेको हुन्छ आज यत्रो थाकेको छु यत्रो भएको छु अब कहाँ एक्सर्साइज गर्न जानु स्वास्थ्यले के खोज्छ एक्सर्साइज खोज्छ अर्को भित्र के खोज्छ आराम सुविधा खोज्छ सुविधा सुविधामा जाँदै गर्दाखेरि मलाई कहाँ असर परिरहेको हुन्छ फेरि स्वास्थ्यमा यो भित्र अनि यो दुईवटाको बिचमा कन्टिन्यू हुने बित्तिकै मसँग के हुन्छ एक किसिमको कस्तो दिन पनि कस्तो कालो अँध्यारो जस्तो के भए जस्तो अनि त्यसले गर्दाखेरि त्यो तपाईँ आज त कस्तो ब्राइट मान्छे ब्राइट हुनु न किन मेरो आजको यो भित्र नै जुदिराखेको छु नि त म तर म भित्र यो जुदिराखेको कारणले गर्दाखेरि मेरो
भावना मा सकारात्मक आएन जसले गर्दाखेरि मेरो फेसको चमकाट मेरो कार्य मेरो व्यक्तित्व मेरो प्रस्तुतिमा के गर्यो असर पर्यो समस्या यहाँ होइन कहाँ हो त तल हो नि त मेरो कुरा हगि यहाँनिर तपाईँले काम गर्नुपर्छ